मुलुकको विकासका निम्ति पर्यटन महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारणले हामीले पर्यटनमा के कुरा अगाडि सारेको हो भने नम्बर 20 लाख पर्यटक हैन, तर हामी चाहिँ भविष्यमा 25 सम्म जीडीपीमा कन्ट्रिब्युसन हुन सक्ने, अहिले 10-12% हामी चाहिँ पुर्याउन सक्ने गरी चाहिँ जानु आवश्यक छ। त्यसो गर्यो भने मलाई लाग्दछ यो प्यारलली नम्बरबाट पनि, सङ्ख्याबाट पनि अनि इकोनोमीबाट पनि यो प्यारल जान सक्छ र यसको आकार ठुलो र प्रभावकारी हुन्छ। हामी यसरी गएका छौँ। दोस्रो, भिजिट नेपाल 20 लाख पर्यटक ल्याउने भनेको छ। आज चाहिँ बल्ल अहिले 10 लाख पुगेको छ, 9 लाख अलिकति थियो। अब मलाई लाग्छ यही वर्षमा हामी चाहिँ करिब 12 लाखभन्दा बढी पुर्याउँछौँ। तर हामी कहाँ जुन एयरपोर्ट छ, जुन जहाज छन्, आखिर आउने त्यहाँ हो। सडकबाट बाटोबाट आउने, पैदल नगरिकन प्राइभेट गाडी र अरूबाट आउने पनि हाम्रो चाहिँ गएको तथ्याङ्कमा 12 लाखभन्दा बढी देखिया छ। त्यसरी त त्यो र जहाजको हिसाब निकाल्ने हो भने हामी 20 लाख चाहिँ अब पुगिसकेका छौँ। त्यो त्यसरी सडकबाट आउने पनि धेरै राम्रो टुरिस्ट छ हैन, कतिपय नराम्रो कमजोर पनि होला, तर राम्रो छ। तर हामीले के छ भने त्यस सबैलाई तथ्याङ्कमा चाहिँ हामीले हालिरहेछौँ र के भनेका हौँ भने अहिलेको एयरपोर्टको क्षमता चाहिँ डबल हुनु पर्यो। हो, त्यसको लागि यही एयरपोर्टलाई विस्तार गर्दैछौँ हामी। 2020 सम्ममा हामी 24 घण्टा चलाउन सक्ने बनाउँछौँ। हाम्रो भनेको इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा भएको इन्टरनेसनल एयरपोर्टलाई भैरवा एयरपोर्ट 19मै चलाउँछौँ र 20मा राम्रोसँग अपरेसनमा आएको हुन्छ। त्यसो भएपछि हामी 20 सम्म आइपुग्दाखेरि हामीसँग 2टा अन्तर्राष्ट्रिय विमानस्थल हुन्छन् र यो अन्तर्राष्ट्रिय विमानस्थलको पनि क्षमता बढिरहेको हुन्छ। दोस्रो, हाम्रो एयरलाइन्स नेपाली एयरलाइन्स आफ्नै राष्ट्रिय ध्वजावाहक भएन भने संसारमा कहीँ कुनै देशको पनि टुरिज्म डेभलप हुँदैन। अब हामी चाहिँ पहिले बिचमा त के भइरहेको थियो, नेपाली एयरलाइन्सको बोर्ड मात्रै राख्ने चलन थियो। 25 वर्ष यतापट्टि त त्यही भइरह्यो। अब त्यसलाई हामीले बदल्दैछौँ र नेपाली एयरलाइन्सले आफ्ना ध्वजावाहक अब 11वटा देशमा हामी पुर्याउँदैछौँ हैन। जापान, कोरिया लगायतका चाहिँ अरू देशहरू, साउदी अरेबिया हैन लगायतका देशहरूमा चाहिँ हामी अझ थपेर चाहिँ 11वटा देशमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय ध्वजावाहक जाने बनाउँदैछौँ। 2टा हाम्रो वाइड बडी हामीले अहिले ल्यायौँ। अब यसलाई अगस्त 1बाट चाहिँ यो सञ्चालनमा आउँछ र हामी 2020 भन्दा अगाडि हामी अरू 2टा जहाज थपेर चाहिँ चलाउन सक्ने ठाउँमा जान्छौँ र सँगसँगै हामीले चाहिँ एउटा गतिलो राम्रो पार्टनर पनि हामी खोजिरहेछौँ। त्यसो भयो भने त्यसले पनि हाम्रो टुरिज्ममा बढाउँछ र हाम्रो इफिसियन्सी पनि बढ्छ। त्यसअनुसार चाहिँ एयरलाइन्सको कुरा भयो। अनि जस्तो भैरवा एयरपोर्टले के गर्छ, ठाउँ फराकिलो बनाइदिन्छ। अर्को भैरवा सिधै आउन सक्ने हुने भयो। अहिले हामीले चाहिँ कतिपय स्लट दिन सकिरहेका छैनौँ, ट्राफिक कन्जेक्सन छ, त्यो बढ्छ। यसरी यस पछाडि होटलहरूको कुरा आउँछ। होटल र सडकका पूर्वाधार कतिपय चाहिँ कमजोर छन्, त्यसलाई हामी बनाउने अभियानमा छौँ। र होटलहरू अहिले पनि 18-20 लाख थाम्ने होटलहरू चाहिँ करिब भएको छ। तर त्योभन्दा स्ट्यान्डर्ड अलि भ्यालु एड गर्ने टुरिस्टहरू ल्याउने हिसाबबाट अहिले मलाई लाग्छ होटलको निर्माणको कुरा गर्नुहुन्छ भने करिब 20%ले चाहिँ 20-25%ले बढिरहेछ। पोखरामा भन्नुहोस्, भैरवमा भन्नुहोस्। अहिले चाहिँ पहिला काठमाडौँ, पोखरा र चितवन मात्रै केन्द्रित भएकोमा अब लुम्बिनी, भैरवा जाँदैछ, सुदूरपश्चिम जाँदैछ, पूर्व जाँदैछ र मधेसमा पनि हामीले चाहिँ त्यसअनुसार चाहिँ त्यसलाई डेभलप गर्दैछौँ। डेस्टिनेसनहरू डेभलप गर्दैछौँ, गन्तव्यहरू डेभलप गर्दैछौँ, त्यसअनुसारका पूर्वाधारहरू डेभलप गर्दैछौँ। हिमाली क्षेत्र र अरू ठाउँहरूमा चाहिँ होमस्टेहरूको चाहिँ डेभलप गर्दैछौँ। सँगसँगै यो भिजिट नेपाललाई सक्सेस बनाउनुको निम्ति प्राइभेट सेक्टर सबैभन्दा उसलाई फेसिलिटेट हामीले गर्नुपर्छ, उसलाई धेरै उत्साहित बनाउनुपर्छ, उसले धेरै काम गर्नुपर्छ, सरकारले त्यो वातावरण बनाउनुपर्छ। र सँगसँगै एकाडेमिक ब्याकअप भनेको चाहिँ यहाँ चाहिने जनशक्ति हामीलाई 20 सम्ममा 1 लाख जनशक्ति एकदमै चाहिएको छ। अब हामी चाहिँ 10,000लाई चाहिँ ट्रेनिङ भनेको हामी 20,000 भन्दा बढीलाई चाहिँ अहिले करिब दिने अवस्थामा पुगिसकेका छौँ र हामीले चाहिँ 1 लाखलाई राम्रो ट्रेनिङ दिन चाहन्छौँ हैन। त्यो चाहिँ अभियान अगाडि बढाइरहेछौँ। र हाम्रो चाहिँ टुरिज्म तथा होटल म्यानेजमेन्ट जुन हाम्रो एकाडेमी छ, नाथम छ, माउन्टेन एकाडेमी छ हैन। हामीले अहिले ब्याचलर्सको क्लास सुरु गरेका छौँ, संसारमै त्यो थिएन। यहाँ मास्टर्सको होइन, एकाडेमिक तरिकाबाट पनि हामीले चाहिँ जनशक्ति हामी तयार गरेका छौँ। अनि बिजनेसका हिसाबले एन्टरप्रेनरहरू पनि त्यसअनुसार तयार गरिरहेका छौँ। त्यसअनुसार हाम्रो अब
मार्केटको कुरा गर्नु छ भने त इन्डियामा चाइनामा हामीले चाहिँ जस्तो पेड लिभको लागि चाहिँ नेपाल आउने नेपाल सूचीमा रहेको छ इन्डियाको, चाइनाको पनि त्यही प्रायोरिटीमा छ होइन। अरू धेरै हिसाबबाट बाहिर र चीन र भारत दुईटा देशमा हामी चाहिँ मार्केटिङ गरिरहेका छौँ र हाम्रो प्रमोसनलाई चाहिँ बढाइरहेछौँ। आजै तपाईँले हेर्नुहुन्छ भने हाम्रो भिजिट 2020लाई टार्गेट गरेर गरिरहेका कामहरू अब एग्रेसिभली गइरहेछन्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यसले टुरिज्म सेक्टरको माध्यमबाट मुलुकको मुहार चाहिँ चेन्ज आउँछ। जस्तो तपाईँले भन्नु न, अर्को हामीले एउटा गरेको एयर रुट एउटा मात्रै थियो, सिमराबाट मात्रै थियो, 4वटा एयर रुट भयो। अब महेन्द्रनगरबाट, नेपालगञ्जबाट, जनकपुरबाट, विराटनगरबाट, अब हाम्रो चाहिँ निजगढ एयरपोर्टको कुरा भैरवा भन्नुहोस् अथवा पोखरा भन्नुहोस्, अब यी एयरपोर्टहरूमा चाहिँ त्यो बाटोबाट आउन सक्ने भयो। अब चीनतर्फ हामीले त्यसलाई अलिकति बढाउनु पर्नेछ। यसो गर्दाखेरि हामी जसरी काम गरिरहेछौँ, अब हामीले चाहिँ रिजनल बेसहरूलाई चाहिँ अलिकति फराकिला एयरपोर्ट चाहिँ बनाएर चाहिँ नेपालगञ्जबाट इन्डिया र अरू ठाउँहरू चलाउने त्यो कुरालाई पनि अगाडि सारेका छौँ। अहिले नै भन्नुहोस् रिजनल एयरपोर्टहरू चाहिँ जहाँ छन्, चाहे धनगढी भन्नुहोस्, चन्द्रगढी भन्नुहोस्, विराटनगर, त्यहाँ क्राउड त्यो फ्लो बढिरहेछ। टुक्कै औपचारिक अनौपचारिक भेटमा पनि विकासका यस्तै कुरा गरिरहने विकास प्रेमी, जनप्रिय एवं जुझारु नेता पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको गत बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर निधन भयो। अनवरत रूपमा विकासकै बारेमा सोचिरहने पर्यटन मन्त्री रविन्द्र अधिकारीको अन्तिम सम्बोधन पनि विकासकै विषयमा थियो। तेह्रथुम जिल्लाको चुहान डाँडामा विमानस्थल निर्माणका लागि स्थलगत अवलोकन गर्न पुगेको टोली ताप्लेजुङ पुगेर पाथिभराको दर्शनपछि फर्कने क्रममा हेलिकप्टर दुर्घटना भयो। हेलिकप्टर दुर्घटनामा परेका पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनालाई देशले सम्झिरहनेछ। पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई गुमाएर देशले एउटा ऊर्जावान र विकासका बारेमा लगातार निरन्तर सोचिरहने नेतृत्व गुमाएको छ। अर्कोतर्फ फागुन 18 गते शनिबार वृद्ध वृद्धाका अभिभावक पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीलाई पनि देशले गुमाएको छ। आजको सम्वादमा हेलिकप्टर दुर्घटनामा अकल्पनीय रूपमा निधन हुन पुगेका 7 जना र पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीप्रति हार्दिक श्रद्धाञ्जली। ताप्लेजुङको दारे डाँडामा भएको हेलिकप्टर दुर्घटनामा परि ज्यान गुमाएका पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको जन्म 2026 साल वैशाख 22 गते आइतबार भएको हो। कास्की जिल्लाको फरद पोखरी जामुना बोटमा जन्मिएका स्वर्गीय अधिकारी आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्र हुन्। उनका बुबा इन्द्रप्रसाद अधिकारी माध्यमिक तहका शिक्षक हुनुहुन्थ्यो। बुबा शिक्षक भएकै कारणले उनले घरमा शिक्षाको लागि राम्रो वातावरण पाए। उनले प्राथमिक शिक्षा गाउँकै श्री ब्रह्मज्योति प्राविधिक गैरी गाउँ र माध्यमिक तहको शिक्षा शान्ति उदय मावि बरपाण्डे थुमबाट हासिल गरेका थिए। प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना भएका उनी 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा भर्ना भए। स्वर्गीय मन्त्री अधिकारीको निवास पोखरा मालेपाटनको जनप्रिय टोलमा छ। स्वर्गीय अधिकारीका पत्नी विद्या भट्टराई तथा विराज र स्वराज अधिकारी गरी 2 सन्तान छन्। सानै उमेरदेखि नै राजनीतिमा चासो राख्ने स्वर्गीय अधिकारी विद्यालयमा हुँदादेखि नै अनेरा सोबियु, रेड क्रस र विभिन्न क्लबहरूमा संलग्न थिए। 2044 सालमा अनेरा सोबियु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष, 2045 सालमा सोबियु पृथ्वीनारायण क्याम्पस सदस्य, 2045 सालमा नै अनेरा सोबियु कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोबियु केन्द्रीय सदस्य भए। 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस कृतिपुरमा सोबियु सभापति निर्वाचित भएका थिए। 2056 सालमा अनेरा सोबियुका केन्द्रीय अध्यक्ष बनेका अधिकारी 2053 सालमा नै सोबियु काउन्सिल नेपालका संयोजक निर्वाचित भए।
उनी 2064 सालको संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए। 2070 सालको संविधान सभा निर्वाचनपछि संसदको विकास समितिमा सभापति रहँदा नेपालमा विकासको बहसलाई नयाँ उचाइ दिन सफल स्वर्गीय अधिकारी राष्ट्रिय गौरवका योजनाहरू र अन्य विकास निर्माणका योजनालाई सफल बनाउन क्रियाशील रहे। 2074 सालको संसदीय निर्वाचनमा पनि कास्की क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका अधिकारी लगातारको तेस्रो पटकको जितपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भए। विकास प्रेमी नेताको रूपमा चिनिने अधिकारीले पछिल्लो समय पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी आयोजना, कर्णाली करिडोर, बागमती करिडोर, कालीगण्डकी करिडोर, नेपाल चीन जोड्ने नाकाहरू, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका आयोजनाको अनुगमन तथा निरीक्षण र उक्त आयोजनाहरूको कार्यान्वयनका लागि क्रियाशीलता देखाएका थिए। बहुप्रतिभाका धनी स्वर्गीय अधिकारीले संविधान सभा लोकतन्त्र र पुनर्संरचना समृद्ध नेपाल नामक पुस्तक प्रकाशित गरेका छन् भने विगत 2 दशकमा उनका कैयौं अनुसन्धान र राजनीतिक लेखहरू समेत छापिएका छन्। हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन व्यवसायी एवं सफल उद्यमी आङ छिरिङ शेर्पालाई पनि देशले सम्झिरहनेछ। पर्यटन व्यवसायमा हिमाल आरोहणबाट भरियाका रूपमा आफ्नो व्यावसायिक जीवन सुरु गरेका शेर्पा अहिले हिमाल आरोहणकै उद्योगमा सफल उद्यमीका रूपमा रहनु भएको थियो। सन् 1964 अक्टोबर 4 तारिकमा सोलुखुम्बुको पासाङलामु गाउँपालिका पाङगोममा जन्मिएका आङ छिरिङ शेर्पा एक सफल पर्यटन व्यवसायी हुन्। हाल काठमाडौँको बालुवाटारमा बस्दै आएका शेर्पाका श्रीमती र 2 छोराहरू छन्। सम्पन्न परिवारमा जन्मिएका उनको बाल्यकाल पाङगोममा नै बित्यो। पर्यटन व्यवसायी शेर्पा चर्चित सगरमाथा आरोही स्वर्गीय पासाङलामु शेर्पाका देवर हुन्। भाउजू सगरमाथा चढ्दै गर्दा आङ छिरिङ ट्रेकिङ व्यवसायमा थिए, जो पछि विमानका मालिक बने। हिमाली पर्यटन व्यवसायमा लागेका आङ छिरिङले 20 वर्षको अवधिमा यति एयरलाइन्स, तारा एयर अनि हिमालय एयर सञ्चालनमा ल्याउनुका साथै पर्यटन व्यवसायमा आफूलाई सफलतापूर्वक स्थापित गराए। 1980 को दशकमा काठमाडौँ छिरेका शेर्पाको संघर्षको यात्रा त्यहीबाट सुरु भयो। सुरुमा शेर्पाले काठमाडौँको जमल स्थित आफ्नै दिदी आइडालीको कम्पनी शेर्पा सोसाइटीमा पथ प्रदर्शकको काम गरे। केही समयपछि उनी दाजु लाक्पा सोनाम र भाउजू पासाङलामु शेर्पाले खडा गरेको कम्पनी थाम्सेर्कुमा काम गर्न थाले। यो नै उनको व्यावसायिक यात्राको सबैभन्दा महत्त्वपूर्ण निर्णय थियो। सन् 1998 मा सञ्चालनमा आएको यति एयरलाइन्स नै आङ छिरिङले व्यावसायिक नेतृत्व गरेको पहिलो सबैभन्दा ठूलो कम्पनी हो। सञ्चालनको 21 वर्षपछि यो नेपालको अग्रणी हवाई सेवा प्रदायक बनेको छ। नेपालकै अग्रणी ट्रेकिङ एजेन्सी थाम्सेर्कु, जसमा अहिले 15 भन्दा बढी अन्तर्राष्ट्रिय कम्पनीहरूले सहकार्य गरिरहेका छन्, हो त्यही थाम्सेर्कुबाट यति एयरलाइन्स, नाम्चे यति माउन्टेन रिसोर्ट, कसरा रिसोर्ट, गोकर्ण फरेस्ट रिसोर्ट, गल्फ कोर्सदेखि निर्माणाधीन 5 तारे होटल मेजिक क्राउन सम्मको उनको यात्रा सुरु भएको हो। आङ छिरिङले आफ्नो नेतृत्वमा यति एयरलाइन्स स्थापना गर्दा त्यति बेला नेपालका दुर्गम र सुगम दुवै क्षेत्रमा उडान गर्ने यो एकमात्र वायु सेवा थियो। विमान कम्पनीले आङ छिरिङको व्यापारिक पहिचान अझ फैलायो। उनले पछि दुर्गमको लागि भनेर छुट्टै तारा एयर स्थापना गरे। यति एयर र तारा एयरको विमान जोड्दा आन्तरिकतर्फ यति समूहको उपस्थिति अझ सशक्त बन्छ। हाल यतिसँग 3 एटीआर र 6 जेट स्ट्रिम गरी 9 वटा विमान छन्। दुवै कम्पनी गाविदा कुल 15 विमान हुन्छन्। 4 एटीआर खरिद प्रक्रियामा छन्। ती आइसक्दा यति समूहसँग 19 विमान पुग्नेछन् र आन्तरिक उडान तर्फको यो नै सबैभन्दा ठूलो समूह बन्नेछ। उनैको लगानीको यति वर्ल्ड कम्पनीको अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी हिमालय एयरलाइन्समा 51% सेयर छ। 4 वटा अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गरिरहेको हिमालयसँग 3 वटा विमान छन्। पर्यटन क्षेत्रमा यति ठूलो उपलब्धि हासिल गर्न उनलाई उनका दाजु सोनाम लाक्पा शेर्पा र भाइ आङ टेन्डी शेर्पाको पनि सहयोग छ। उनका 2 छोराहरू पासाङ र नुर्बुले पनि व्यावसायिक नेतृत्व दिएर काम गरिरहेका छन्। व्यावसायिक क्षेत्रमा सधैँ सफलता हात पारेका शेर्पा परिवारलाई विपदले पनि कहिल्यै छाडेन। सन् 1993 मा भाउजू पासाङलामु शेर्पाको सगरमाथा आरोहण गरेर फर्कने क्रममा मृत्यु भयो भने भाइ आङ टेन्डी शेर्पाको पनि विमान दुर्घटनामा परेर निधन भयो।
55 वर्षको उमेरमा आङ छिरिङ शेर्पाको पनि ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परि निधन भयो। दुर्घटनामा ज्यान गुमाउने नागरिक उड्डयन प्राधिकरणका कर्मचारी द्वय वीरेन्द्र प्रसाद श्रेष्ठ र ध्रुवदास भुचिभिया सफल नेतृत्वकर्ता थिए। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशैभरिका विमानस्थलमा भइरहेको स्तरोन्नतिको काम र तेज रफ्तारमा भइरहेका कामहरूमा यिनै दुईको प्राविधिक एवं प्रशासनिक नेतृत्व थियो। दुर्घटनामा ज्यान गुमाउने अर्का चर्चित व्यक्ति हुन् नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ। उनको जन्म विक्रमसम्म 2028 साल मंसिर 7 गते भक्तपुरमा भएको थियो। स्वर्गीय श्रेष्ठको घर भक्तपुर भए पनि हाल उनी काठमाडौँ कोटेश्वरमा बस्दै आइरहेका थिए। विक्रमसम्म 2056 सालबाट उनले नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रमुख अधिकृत भएर काम सुरु गरेका थिए। प्राधिकरणमा रेडियो टेक्निकल अफिसरका रूपमा प्रवेश गरेका श्रेष्ठ हल्ला नगरी काम गर्ने र समयमै नतिजा दिने स्वभावका थिए। उनले सुरुबाटै प्राधिकरणको हवाई सञ्चार, कम्युनिकेसन र पथ प्रदर्शन नेभिगेसनको परियोजना हेर्थे। देशभरका आन्तरिक एयरपोर्टहरूमा आधुनिक सञ्चार तथा पथ प्रदर्शक उपकरण जोड्दा उनले नै नेतृत्व गरेका थिए। विक्रमसम्म 2061 साल वैशाख 10 गते सञ्चार उड्डयन सहायक विभागमा नियुक्ति भएका श्रेष्ठको 2064 साल पुस 15 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयमा पदस्थापना भएको थियो। उनी 2071 साल मंसिर 20 गतेबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कायम मुकायम महाप्रबन्धक नियुक्त भएका थिए। उनले नै त्यहाँ रहँदा विमानस्थलको टर्मिनल भवन स्तरोन्नति गर्ने योजना तयार गरेका थिए। त्यस अनुरूप काम गर्न हाल काम सुरु हुन लागेको छ। यस्तै उनकै कार्यकालमा विमानस्थलको 40 वर्षदेखि हुन नसकेको थावन मार्ग पुनर्निर्माणको योजना तयार भएको थियो। 2071 साल फागुन 20 मा 227 जना यात्रु सवार टर्किश एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट खाँसे मैदानमा जोतिएर दुर्घटना हुँदा त्रिभुवन विमानस्थलका निमित्त महाप्रबन्धक थिए वीरेन्द्र प्रसाद श्रेष्ठ। अन्तर्राष्ट्रिय उडान नै प्रभावित भएको त्यो बेला नेपालको नागरिक उड्डयन इतिहासकै सबैभन्दा चुनौतीपूर्ण घडी थियो। यस्तो समयमा लगातार 3 दिन मेहनत गरेर विमानस्थलको अवरोध हटाउन सफल भएका थिए श्रेष्ठ। हेलिकप्टर दुर्घटनामा निधन भएका प्राधिकरणकै अर्का नेतृत्वकर्ता हुन् ध्रुवदास भोचिभिया। उनको जन्म विक्रमसम्म 2018 साल वैशाख 21 गते भएको हो। काभ्रेको बनेपा निवासी ध्रुव भोचिभियाले केही वर्षदेखि प्राधिकरणभित्र सिभिल इन्जिनियरिङ क्षेत्रको नेतृत्व गरिरहेका थिए। भोचिभिया नागरिक उड्डयन तर्फको इन्जिनियरिङमा विज्ञता हासिल गरेका व्यक्ति हुन्। प्राधिकरणमा सिभिल इन्जिनियरकै पदमा प्रवेश गरेका भोचिभिया प्राधिकरणको आन्तरिक विमानस्थल हेर्ने निर्देशक हुन्। उनकै नेतृत्वमा देशभरका विमानस्थलको निर्माण, मर्मत, सुधार र व्यवस्थापनको काम हुने गरेको थियो। भोचिभियाले राजविराज सहितका विभिन्न आन्तरिक विमानस्थललाई पुनर्जीवन दिएका थिए। इन्जिनियरिङ विभागको नेतृत्व गरेको छोटो समयमै भोचिभियाले 10 वटा विमानस्थलको कालोपत्रे गराउने काम सफलतापूर्वक सम्पन्न गरेका थिए। उनकै नेतृत्वमा केही आन्तरिक विमानस्थलमा रात्रिकालीन सेवा उडान भर्न मिल्ने गरी सुधार गरिए। त्रिभुवन विमानस्थलमा पार्किङ क्षेत्र थप्ने र थावन मार्ग पुनर्निर्माण गर्नेदेखि टर्मिनल भवनलाई विस्तार गर्नेसम्मका योजना अघि बढिरहेका थिए। यी लगायत थुप्रै उड्डयन क्षेत्रका प्रमुख योजना निर्माता र नेतृत्वकर्ता श्रेष्ठ र भोचिभियाको मृत्युले उड्डयन क्षेत्रमा निकै ठूलो क्षति पुर्याएको छ। बुधबारको दुर्घटनामा ज्यान गुमाउने पाइलट प्रभाकर केसी, उपसचिव युवराज दाहाल र जमादार अर्जुन घिमिरे आफ्नो क्षेत्रमा अब्बल थिए। उनीहरूको जिम्मेवारी पूरा गर्ने शैली अहिले सबैले कुरा गरिरहेका छन्। उमेरले सानै भए पनि उडानमा परिपक्व मानिने पाइलट प्रभाकर केसीको पनि गत फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा परि निधन भयो। सन् 1992 मा जन्मेका केसी
काठमाडौँ ताहाचलका स्थायी बासिन्दा हुन्। 26 वर्षीय केसी खरका कान्छो सन्तान हुन्। उनको आमा बुबा र एक दाजु छन्। स्वर्गीय पाइलट केसीले ताहाचलकै साइरिस स्कुलबाट एसएलसी दिएपछि काठमाडौँको बर्नहार्ड कलेजबाट उच्च शिक्षा हासिल गरेका थिए। उनले सन् 2012 मा फिलिपिन्सबाट पाइलट कोर्स पूरा गरेका हुन्। एयर डाइनेस्टीमा काम गर्नु अघि उनी श्री एयरलाइन्समा आबद्ध थिए। उनले एयर डाइनेस्टीमा क्याप्टेनको जिम्मेवारी सम्हालेको 3 वर्ष भएको थियो। यही दुर्घटनामा परि ज्यान गुमाउने अर्को व्यक्ति हुन् स्वर्गीय मन्त्री अधिकारीका पर्सनल सेक्युरिटी अफिसर अर्जुन घिमिरे। स्वर्गीय घिमिरेको जन्म 2039 सालमा रामेछापको साबिक गुम्देल गाविस 7 मा भएको थियो। परिवारमा उनको श्रीमती शैलु घिमिरे र 10 वर्षीय छोरा असीम घिमिरे छन्। घिमिरे परिवारमा जेठा सन्तान हुन्। उनले विक्रमसम्म 2058 सालमा नेपाली सेनामा प्रवेश गरेका थिए। नेपाली सेनाको जमदार पदमा कार्यरत उनी गत भदौ 10 गतेदेखि स्वर्गीय मन्त्री अधिकारीको गार्ड कमान्डरको रूपमा खटिएका थिए। स्थायी घर रामेछाप भएका उनी हाल कृतिपुरमा बस्दै आएका थिए। केही वर्ष अघि सेनाको शान्ति मिसनमा गएर कमाएको पैसाले उनले अहिले बस्दै आइरहेको घर बनाएका थिए। युवराज दाहालको जन्म विक्रमसम्म 2029 साल माघ 28 गते साबिक छापा लखनपुर हाल कमल गाउँपालिकामा भएको हो। स्वर्गीय बुबा जयनारायण दाहाल र आमा सावित्र दाहालका सुपुत्र स्वर्गीय दाहाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव थिए। स्वर्गीय दाहालका पत्नी वन्दना पौडेल तथा छोरा नोबेल र छोरी नोरिया दाहाल गरी 2 सन्तान छन्। स्नातक तहसम्म अध्ययन गरेका दाहाल 2074 साल फागुन 16 गतेबाट प्रधानमन्त्री कार्यालयमा कार्यरत थिए। स्वर्गीय दाहालले 2061 र 2072 मा गरी 2 पटक दमक नगरपालिकाको कार्यकारी प्रमुख भएर पनि काम गरेका थिए। खेलकुद लगायत विकास निर्माणको कार्यमा दखल तथा योजना निर्माणको क्षमता भएका स्वर्गीय दाहालले दमकमा औद्योगिक पार्क र काठमाडौँ उपत्यका बाहिर पहिलो पटक आकाशे पुल निर्माण गरेका थिए। काठमाडौँ उपत्यकालाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्न धेरै पटक प्रयास भए पनि सफल नभइरहेको अवस्थामा उनले इलामलाई प्लास्टिक मुक्त क्षेत्र बनाएका थिए। अहिले चर्चामा रहेको झापामा निर्माण गरिने भनेको भ्यू टावरका योजनाकार पनि स्वर्गीय दाहाल नै हुन्। लगातारको बिग्रिरहेको मौसम र त्यो मौसमका बीचमा हेलिकप्टर दुर्घटना जुन स्थलमा भयो त्यो स्थल एकदमै अप्ठ्यारो ठाउँमा अवस्थित थियो। दुर्घटना स्थलसम्म पुग्न, त्यहाँ कोही जीवित भए उद्धार गर्न अथवा मृतकहरूको शव सङ्कलन गर्न निकै गाह्रो थियो। घटना भएकै दिन त्यो स्थलसम्म पुग्न पनि हम्मे पर्यो। सुरक्षाकर्मीहरू जोखिम मोलेर त्यस स्थानसम्म पुगे। केहीको शव त्यही दिन र केहीको शव भोलिपल्ट ताप्लेजुङको सुकेटार विमानस्थलसम्म सङ्कलन गरेर ल्याए। यसमा खटिएका सुरक्षाकर्मीहरूको काम सराहनीय छ। ताप्लेजुङको पाथिभरा मन्दिरबाट केही परको यो दारेभिर जहाँ बुधबार दिउँसो पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत सवार हेलिकप्टर दुर्घटनाग्रस्त भयो। हेलिकप्टरमा सवार सबैको निधन भयो भने ज्यादै कठिन भौगोलिक अवस्थाका कारण सबै शव सङ्कलन गरी सुरक्षित स्थलमा पुर्याउन सुरक्षाकर्मीहरूलाई निकै कठिन भएको थियो। उद्धारमा गएका हेलिकप्टर अवतरण गर्ने स्थान समेत नभएपछि हिँडेर गएका सुरक्षाकर्मीहरूले शव सङ्कलन गरी पोका बनाएका थिए भने उड्दै गरेको हेलिकप्टरबाट तल झरेर सुरक्षाकर्मीले शव एयरलिफ्ट गरेका थिए। तर बुधबार 4वटा शव एयरलिफ्ट गरी सुकेटार विमानस्थल ल्याउन सम्भव भएको थियो। साँझ परिसकेकाले 3वटा शव पठाउन नसकेपछि सुरक्षाकर्मीहरू सोही स्थानमा बस्न बाध्य भए।
नेपाल प्रहरीका डीएसपी सञ्जय सिंह थापाको नेतृत्वमा 31 जना सुरक्षाकर्मी रातभर शव कुरेर बसेका थिए। रातभर परेको हिउँको कहर सहँदै उनीहरूले निगालोको झ्याङमुनि रात बिताएका थिए। मौसम खुलेको मौका छोपेर बाँकी शवहरू हेलिकप्टरमा झुन्ड्याएर सुकेटार विमानस्थल पुर्याइएको थियो। सुकेटार विमानस्थलबाट हेलिकप्टर मार्फत शवहरू काठमाडौँ ल्याइएको थियो। उद्धारपछि पनि मौसमले साथ दिइरहेको थिएन। सङ्कलन गरिएका शवहरू ताप्लेजुङबाट काठमाडौँ ल्याउन आधा दिन जसो कुर्नु पर्यो। त्यसपछि शव पोस्टमार्टम गरेर भोलिपल्ट मात्र श्रद्धाञ्जलीका लागि टुँडिखेलमा राखियो। श्रद्धाञ्जली दिन पुगेका व्यक्तिहरू सबैका आँखा रसाएका थिए। आफ्नो क्षेत्रमा अब्बल व्यक्तित्वहरू र अझ पर्यटन मन्त्री रविन्द्र अधिकारीको सफल नेतृत्व र मिजासिलो व्यवहारले हरेक व्यक्ति त्यहाँ श्रद्धाञ्जली दिन पुगिरहेको थियो। जो भौतिक रूपमा त्यहाँ श्रद्धाञ्जली दिन उपस्थित हुन सकेनन् उनीहरूले सामाजिक सञ्जालमै भए पनि त्यो दिन दिनभर सामाजिक सञ्जालहरू श्रद्धाञ्जलीका शब्दहरूले भरिएका थिए। बिहिबार नै टुँडिखेलमा श्रद्धाञ्जलीका लागि तयारी गरिएको भए पनि सब पहिचानमा समय लागेपछि शुक्रबार बिहान श्रद्धाञ्जलीका लागि समय तय भएको थियो। 7वटै सबलाई टुँडिखेलमा लस्करै राखेर श्रद्धाञ्जली दिएको हो। मन्त्री अधिकारी लगायतकालाई श्रद्धाञ्जली दिन राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्णबहादुर महरा, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल पुग्नु भएको थियो। श्रद्धाञ्जलीका लागि उच्च पदस्थ कर्मचारी, सेना, प्रहरीका उच्च अधिकारी, संवैधानिक अङ्गका प्रमुख, नेकपाका नेता कार्यकर्ता र सर्वसाधारणको बाक्लो उपस्थिति थियो। मन्त्री अधिकारीको निधनबाट अलि बढी नै चिन्तित देखिनुभएका प्रधानमन्त्री ओली लगायतका राजनीतिक उच्च नेतृत्वले मिडियासँग खासै कुरा गर्नु भएन। राष्ट्रपति र प्रधानमन्त्री छोटो समय मात्र टुँडिखेलमा बस्नुभएको थियो भने नेकपाका तेस्रो तहका नेताहरू मात्र पुरै समय टुँडिखेलमा देखिन्थे। मन्त्री अधिकारीले मुलुकको समृद्धिका लागि गरेको योगदान धेरैले स्मरण गरिरहेका थिए। उनले छाडेर गएको सपना पूरा गर्न सबैजना लाग्नुपर्ने उनीहरू बताइरहेका थिए। नेकपा नेताहरूले मुलुकलाई समृद्ध बनाउन भिजन भएको व्यक्ति गुमाएको टिप्पणी गरिरहेका थिए। नेकपा नेता वामदेव गौतमले मन्त्री अधिकारीले छोडेर गएका दस्तावेज अध्ययन गरी त्यसको कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। कम्युनिस्ट आन्दोलनमा प्रवेश गर्ने मात्रै होइन, कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने एउटा योद्धा चाहिँ बन्नुभयो र यो राष्ट्रले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। हामी पुरानो पिँढीका व्यक्ति भइसकेका छौँ। हाम्रो पछि 8-10 जना व्यक्तिहरू मात्रै छन् जसले सरकार र पार्टीको नेतृत्व गर्ने क्षमता राखेका छन्। तीमध्ये एकजना उहाँ हुनुहुन्थ्यो। त्यसबाट हामीले पार्टीले र राष्ट्रले एउटा ठुलो क्षति बेहोर्नु परेको छ। यो क्षतिपूर्ति धेरै लामो समय लाग्नेछ पुरा गर्नको लागि। श्रद्धाञ्जली दिन टुँडिखेल पुगेका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अधिकारीसँग आफ्नो राजनीतिक भन्दा बढी व्यक्तिगत सम्बन्ध रहेको र उनको निधनले ठुलो क्षति पुगेको टिप्पणी गर्नुभयो। एउटा पार्टीको मात्रै नोक्सानी होइन, रविन्द्रको क्षति कम्युनिस्ट पार्टीको मात्रै चाहिँ नि यो क्षति होइन, यो मुलुककै क्षति हो भनेर मैले महसुस गरेको छु। र यस्ता प्रतिभाशाली युवाहरूबाट नै देश चाहिँ बन्ने हो। त्यो देश बन्नको लागि चाहिँ जुन एउटा चाहिँ थियो आज चाहिँ हामीले गुमाएका छौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अधिकारीले थुप्रै दस्तावेजहरू छोडेर गएकाले त्यसै अनुसार अब विकासको काम अघि बढाउनु पर्ने बताउनुभयो। यो त ठुलो नोक्सान हो। रविन्द्र अधिकारी हामी सबैले अत्यन्त आशा गरेको एउटा व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, र हिजोको लोकतान्त्रिकरणको आन्दोलनमा पनि जुन उहाँको भूमिका रह्यो, अब पछिको यो समृद्धिकरणको युगमा उहाँ एउटा विशेष प्रतिभा हुनुहुन्थ्यो, रुचि राख्नुहुन्थ्यो, किताबहरू पनि लेख्नु भएको छ उहाँले। र त्यो हिसाबले चाहिँ ठुलो अपेक्षा गरिएको व्यक्तित्व गुम्दाखेरि राष्ट्रलाई ठुलो क्षति भएको छ। श्रद्धाञ्जली दिनका लागि प्रदेशका मुख्यमन्त्रीहरू समेत काठमाडौँ आएका थिए।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले परिवर्तनलाई संस्थागत गर्न ठूलो त्याग गरेका अधिकारी अब लाभको समयमा देशले गुमाउनु दुर्भाग्य भएको बताउनुभयो। संगठन सङ्घर्षका दुवै अनुभवहरू बोकेको एउटा अनुभवी युवा नेता हो। वास्तवमा उहाँले संगठन र सङ्घर्षका माध्यमबाट जे अनुभव हासिल गर्नुभएको थियो राष्ट्रको सेवामा लगाउने समय सुरु भएको थियो। उहाँले त्यो मौका पनि पाउनु भएको थियो र त्यो मौकालाई उहाँले सार्थक बनाउने आफ्नो योजनाका साथ अगाडि बढिराख्नु भएको थियो। उहाँको अभाव वास्तवमा भन्दै हो भने अहिले पर्यटन क्षेत्रको विकासका सन्दर्भमा उहाँले अगाडि बढाएका योजनाहरूको चुनौती हो भन्ने मलाई लाग्छ। वास्तवमा राष्ट्रले निकै ठुलो क्षति बेहोरेको छ। अर्कोतर्फ पार्टीले एउटा उदयमान युवा नेतालाई गुमाएको छ। एउटा अपूरणीय क्षति हामीले बेहोरेका छौँ। श्रद्धाञ्जलीका लागि टुँडिखेल पुगेका अधिकांश मानिसहरूको आँखा रसाएका देखिन्थे। ती दिनहरूमा सामाजिक सञ्जालभरि रविन्द्र अधिकारी सहित 7 जनाका लागि श्रद्धाञ्जलीका शब्दहरू मात्र देखिन्थे। राजनीतिक नेतृत्वले भोलि देशलाई नेतृत्व गर्न सक्ने नेताका रूपमा रविन्द्र अधिकारीलाई सम्झिएका छन्, जो आज हामी माझ हुनुहुन्न। राजनीतिक गतिविधिहरू चुनौतीहरूको मूल प्रभावमा रहेर रविन्द्रजी मुलुकका लागि, हाम्रो राजनीतिका लागि, हाम्रो पार्टीका लागि र यो सबै कुराका लागि उहाँ तयार हुनुहुन्थ्यो। जुनसुकै जिम्मेवारीका लागि समेत उहाँ तयार हुनुहुन्थ्यो र त्यो व्यक्ति गुमाउनु पर्नु जतिखेर तयार भयो, फेरि सबभन्दा राम्रो गरी तयार भयो, त्यतिखेर हामीले त्यो मान्छेलाई गुमायौँ। यसर्थ यो हाम्रो राजनीतिका लागि, हाम्रो आन्दोलनका लागि एउटा ठुलो क्षति हो भनेर बुझ्छु मैले। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा होनहार उदयमान नेता गुमाएको छ। देशले एउटा असाध्यै कुशल व्यवस्थापक, विकास प्रेमी नेता र भविष्यमा राजनेता हुने युवा नेतालाई गुमाएको छ। अपूरणीय क्षति भएको छ। नेपाली राजनीतिलाई नै अपूरणीय क्षति भएको छ। नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै होइन र हाम्रो पुस्तालाई क्षति भएको छ र अग्रगामी सोच भएको नेपाली समाजलाई नयाँ ढङ्गले नेतृत्व दिन सक्ने त्यस्तो व्यक्तिलाई हामीले गुमाएका छौँ। पर्यटन क्षेत्रमा उहाँले जति सुधारका कामहरू सुरु गर्नुभएको थियो, केही सुधारका कामहरूको परिणाम पनि देखिने अवस्थामा थियो। ती परिणामहरू आउन नपाउँदै हामीले उहाँलाई गुमायौँ। ज्यादै दुःख लागेको छ र उहाँले सुरु गरेका कतिपय कामहरू मलाई लाग्छ कि पर्यटन क्षेत्रले पछिसम्म सम्झिनेछ र उहाँ ती कामहरूका परिणामहरू चाहिँ त्यो देखिँदै जानेछन्। त्यसले गर्दाखेरि पर्यटन, नागरिक उड्डयन, संस्कृतिको क्षेत्रमा उहाँले एउटा फुटप्रिन्ट जुन छोडेर जानुभएको छ, त्यो पछिका पुस्ताले पनि त्यो सम्झिरहेछ। समृद्ध राष्ट्र, सुखी नेपाली। राष्ट्रलाई समृद्ध बनाएपछि नेपाली जनता पनि सुखी बन्दै जान्छन् भनेर लाग्नुभएको छ। यसलाई साकार पार्नका लागि सबैभन्दा अघिल्लो मोर्चामा रहेर उहाँले हिजो मात्रै उहाँ उता जानुभयो। फर्केर आइसकेपछि अर्को सिड्युल थियो उहाँको कार्यक्रम। बेलुका फेरि उड्नुपर्ने थियो जर्मनीका लागि। यति छिटो काम गरेर म चाहिँ अगाडि के अरे विकास निर्माणको कामलाई अगाडि लैजान्छु भन्नुभयो। अहिले भैरवाको एयरपोर्ट अब असारमा यसको काम सिद्धिँदैछ। यही रफ्तारले अरू देशका अरू क्षेत्रमा पनि, चाहे पर्यटनका क्षेत्र, सबै क्षेत्रमा उहाँले चाहिँ त्यस हिसाबले काम गर्नुभएको थियो र अचानक जुन खालको एउटा दुर्घटनामा परेर उहाँ हामी माझ हुनुहुन्न र हामीबाट सदाका लागि बिदा हुनुभएको छ। यो एउटा राष्ट्रका लागि अकल्पनीय एउटा क्षति हो। एउटा डाइनामिक, एउटा चाहिँ भिजन भएको नेता पनि हुनुहुन्थ्यो उहाँ र हामीले सँगै विद्यार्थी कालदेखि आजका मितिसम्म सँगै काम पनि गऱ्यौँ राजनीतिक रूपमा धेरै ठाउँमा। र नयाँ अहिलेको जसरी मुलुकको राजनीति चलिरहेको छ, यसलाई कसरी अगाडि बढाउने, योभन्दा फरक किसिमबाट हामीले कसरी राजनीतिलाई अगाडि बढाउने र यसमा सत्तापक्ष प्रतिपक्ष भन्दा पनि समग्र राजनीतिक पार्टीहरूको एक ठाउँमा उभिएर यसलाई चाहिँ कसरी मुलुकको समस्याको समाधान गर्ने र अहिले पछिल्लो चरणमा राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टीले विजय भइसकेपछि पनि उहाँ चाहिँ हामीसँग कुरा गर्दाखेरि एक्लै होइन, सामूहिक रूपमा नै हिँड्नुपर्छ हामी भनेर भन्नुहुन्थ्यो। यसमा चाहिँ उहाँको एउटा अलिकति दूरदर्शिता पनि थियो र यो परिवर्तनलाई हामीले कसरी जनताको लागि काम गर्न सकिन्छ त्यसमा हामी सबै हिँड्नुपर्छ भन्ने चाहिँ उहाँको भावना थियो। उहाँ एकजना धेरै नै आशलाग्दो, भरपर्दो र धेरै सम्भावना बोकेको नयाँ पुस्ताको एकजना
प्रभावशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले संविधान निर्माणको क्रममा खास गरिकन संविधान सभामा भएका बहस र विवादहरूलाई समन्वय गर्न र संविधान निर्माण गर्न पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो र संसदीय व्यवस्थाको इतिहासमा धेरै कम सांसदहरूमध्ये सफल विधायकको रूपमा निस्किन्छन्। रविन्द्र अधिकारी एकजना सफल विधायक हो र नेपालको संसदमा उहाँको अनुपस्थिति लामो समयसम्म खड्किन्छ। हेलिकप्टर दुर्घटनामा अकल्पनीय र दुःखद निधन हुन पुगेपछि श्रद्धाञ्जलीका लागि काठमाडौँमा त राखियो, तर आफ्नै सहर कास्की पोखराका जनताले अन्तिम श्रद्धाञ्जली र अन्तिम दाह संस्कार जिल्लामै गर्ने भनेपछि पर्यटन मन्त्री रविन्द्र अधिकारीको शव पोखरा लगियो, जहाँ निकै ठुलो जनसागर उनलाई अन्तिम श्रद्धाञ्जली दिन हुर्लिएको थियो र अन्तिम दाह संस्कार पोखरामै गरिएको थियो। अन्यको भने काठमाडौँमा अन्तिम दाह संस्कार गरियो। पर्यटन मन्त्री रविन्द्र अधिकारीको शुक्रबार अपराह्न रामखाट स्थित सेती नदी किनारमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। स्वर्गीय अधिकारीलाई जेठा छोरा विराजले दागबत्ती दिएका थिए भने त्यसअघि नेपाली सेनाको एउटा टुकडीले तोपको सलामी दिएको थियो। रामबजार स्थित प्रदर्शनी स्थलमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएपछि सुरु भएको शवयात्रा नयाँ बजार, महेन्द्रपुल, रानीपौवा, अस्पताल चोक र गीता मन्दिर हुँदै रामघाटसम्म पुगेको थियो। शवयात्रामा हजारौंको संख्यामा स्थानीयहरू सहभागी भएका थिए। श्रद्धाञ्जली र शवयात्रामा सहभागीहरू लोकप्रिय नेतालाई अकस्मात गुमाउनु पर्दा निकै भावविह्वल बनेका थिए। आफन्तजन र केही शुभचिन्तकहरू भक्कानिँदा अरूलाई पनि मन थाम्न मुस्किल भइरहेको थियो। शुक्रबार पोखरामा दिनभर बजार खासै खुलेनन् भने सवारी साधन पनि निकै कम चलेका थिए। अनेरासो बिउका कास्की अध्यक्ष सहित केही स्थानीय युवाहरूले स्वस्फूर्त रूपमा केश मुण्डन गरेका थिए। काठमाडौँबाट गएका उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा नेता वामदेव गौतम, नारायण काजी श्रेष्ठ, योगेश भट्टराई, राजन भट्टराई, घनश्याम भूषाल, मन्त्री पद्मा अर्याल, काङ्ग्रेस नेता चन्द्र भण्डारीले पोखरामै अधिकारीलाई श्रद्धाञ्जली दिएका थिए। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश सरकारका मन्त्रीहरूले पनि श्रद्धाञ्जली दिएका थिए। ऊर्जावान, जुझारू एवं जनप्रिय नेतृत्व गुमाएको पीडा भोगिरहेको देशले फागुन 18 गते शनिबार वृद्ध वृद्धाका अभिभावक पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीलाई गुमायो। पटक पटक मन्त्री बन्नुभएका र वामपन्थीको नेतृत्वमा पहिलो पटक सरकार बन्दाका अर्थमन्त्री अधिकारीको 83 वर्षको उमेरमा निधन भएको छ। तत्कालीन नेकपा एमाले पार्टी राजनीतिका लागि 70 वर्ष उमेर हद तोकेपछि नेता अधिकारी एमालेको पछिल्लो महाधिवेशनपछि निष्क्रिय थिए। अधिकारीको पार्थिव शरीरलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले आइतबार बिहान पार्टी कार्यालय धुम्बाराईमा राखी श्रद्धाञ्जली अर्पण गरेको थियो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहालले अधिकारीको पार्थिव शरीरमा संयुक्त रूपमा पार्टीको झण्डा ओढाएका थिए। अधिकारी प्रति श्रद्धाञ्जली व्यक्त गर्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित अन्य दलका नेता तथा कार्यकर्ता धुम्बाराई पार्टी कार्यालय पुगेका थिए। नेकपा अधिकांश नेताहरू श्रद्धाञ्जलीका लागि पुगेका थिए। नेकपाका अधिकांश कार्यकर्ताहरू अहिले आफूहरूको पार्टीले 2/3 मत प्राप्त गर्नुमा अधिकारीको ठूलो योगदान रहेको चर्चा गरिरहेका थिए। पूर्व प्रधानमन्त्री एवं नेकपा नेता माधव कुमार नेपालले अधिकारीको निधनले संविधान, कानून र आर्थिक माध्यमबाट जनतालाई सेवा दिइने एक विचारक पार्टीले गुमाउनु परेकोले दुखित भएको बताए। उहाँ वास्तवमा एउटा कुशल र लोकप्रिय अर्थमन्त्री पनि हुनुहुन्थ्यो। राम्रो बजेट उहाँले ल्याउनु भयो। जनताले उहाँलाई सधैँभरि सफल र असल अर्थमन्त्रीको रूपमा सम्झिरहनेछन्। जीवनभर लोकतान्त्रिक अधिकार प्राप्तिका लागि लडेका अधिकारी भारत निर्वाचनमा रहेर पञ्चायतका विरुद्ध प्रजातन्त्र प्राप्तिका संघर्षमा समेत सहभागी भएका थिए।
उनले 2046 को जनआन्दोलनमा कांग्रेस र कम्युनिस्ट मिलाउन महत्वपूर्ण भूमिका निर्वाह गरे। श्रद्धाञ्जलीका लागि नेकपा कार्यालय पुगेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनेताका रूपमा आफूले अधिकारीलाई लिएको बताए। कांग्रेस पार्टी र कम्युनिस्ट पार्टीको बीचमा त्यति ठुलो भेद उहाँले देख्नु पनि भएन र दुईटैको एकताको पक्षमा पञ्चायत कालमा पनि पञ्चायतसँग लड्दाखेरिमा दुईटै मिलेर लड्नुपर्छ, एकता चाहिन्छ भन्ने पक्षमा उहाँ चाहिँ सधैँ दृढ रहनुभयो र देशको विकासको काममा पनि उहाँ त्यत्तिकै उदार र अत्यन्त जनतालाई विकास प्रेमी नेता हैन, जनताको विकास प्रेमी नेता हुनुहुन्थ्यो र भरतमोहनजी साँच्चै असल मान्छे, मैले उहाँलाई त्यो रूपमा चिन्छु। आफू वामपन्थी भए पनि अधिकारीको त्यसबेला शक्तिमा रहेका कांग्रेसका कोइराला परिवारसँग राम्रो सम्बन्ध थियो। श्रद्धाञ्जलीका लागि पुगेका कांग्रेस नेता डाक्टर शेखर कोइराला अधिकारी आफ्नो अभिभावक भएको बताउँछन्। अभिभावकको रूपमा पनि मैले चिनेको। मैले राजनीतिमा प्रवेश गरिसकेपछि उहाँले पटक पटक मलाई सम्झाउनुहुन्थ्यो, यसरी जानुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भने मैले कुनै कुरा बोले हुन्थेँ। त्यो बोल्दाखेरि पनि उहाँलाई चित्त बुझेको छ भने पनि राम्रो छ भन्नुहुन्थ्यो, चित्त बुझेको छैन भने पनि यसलाई करेक्सन गर भनेर उहाँले सम्झाइरहनुहुन्थ्यो हामीलाई, हैन। त्यस्तो व्यक्ति। दाजु तत्कालीन नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री भएका बेला 2051 सालमा पहिलो पटक अर्थमन्त्री बनेपछि अघि सारिएको आफ्नो गाउँ आफै बनाऊ वृद्ध भत्ता कार्यक्रम लोकप्रिय बनेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवडा अधिकारीबाट सामाजिक परिवर्तन र न्यायका लागि आफूहरूको पुस्ताले धेरै सिक्नुपर्ने तर्क गर्छन्। सरलता र मुलुकको लागि चिन्ता गरिरहने, निरन्तर चिन्ता गरिरहने र निरन्तर लागिरहने व्यक्तित्वको रूपमा चिन्नुपर्छ र उहाँले अघि बढाएका मुद्दाहरूलाई, खास गरी उहाँले अघि बढाउनुभएका सामाजिक परिवर्तनका मुद्दाहरूलाई हामीले आत्मसात गरेर अघि बढ्नुपर्छ। हरेक स्थानीय निकायमा विकास बजेट विनियोजन अधिकारीकै बजेट वक्तव्यबाट हुन थालेका हुन्। 2061 मा अर्थमन्त्री बन्दा अस्पतालमा सुत्केरी हुनेले भत्ता पाउने व्यवस्था गरेका थिए भने 2067 सालमा अर्थमन्त्री बन्दा महिलाको नाममा जग्गा दर्ता गराउँदा छुटको व्यवस्था समेत अधिकारीले गरेका थिए। अधिकारी 2047 सालको संविधान मस्यौदाकार हुन् भने पछिल्ला 2 संविधान सभाको पनि सदस्य रही संविधान निर्माणमा सहभागी व्यक्ति हुन्। नेपालको आकाश सुरक्षित छैन, यसकारण आइकाओले ब्ल्याक लिस्टमा राखेको थियो। आइकाओले राखेको ब्ल्याक लिस्ट लगातारको पहलपछि हट्न सफल भयो र क्यानाडाको मोन्ट्रियलसम्म पुगेर पर्यटन मन्त्री रविन्द्र अधिकारीले नै त्यो सर्टिफिकेट बुझेर आएका थिए। यसपछि उनी निरन्तर अब युरोपियन युनियनको कालो सूचीबाट नेपाललाई हटाउनु पर्नेमा लबिङ गरिरहेका थिए। त्यसकै लागि उनी जर्मन जाने तर्खरमा पनि थिए। दुर्घटनाको भोलिपल्ट नेपाली आकाश निरन्तर परिवर्तन हुने मौसमको कारण, भूगोलको कारण, विविध कारणले सुरक्षित छैन भन्ने जुन मान्यता थियो त्यसलाई चिर्नुपर्छ भन्ने रविन्द्र अधिकारीको मान्यता थियो। तर त्यही जोखिमपूर्ण भूगोल, त्यही वातावरण र तिनै अवस्थामा परेर पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको दुःखद निधन हुन पुग्यो। बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भई बहालवाला उड्डयन मन्त्री रविन्द्र अधिकारीकै मृत्यु भएपछि फेरि एकपटक नेपालको हवाई आकाश कतिको सुरक्षित छ भन्ने बहस शुरू भएको छ। यो घटनाले युरोपेली युनियन EU को प्रतिबन्ध हटाउन नेपाललाई झनै मुस्किल हुने जानकारहरू बताउँछन्। हालसम्म नेपालमा 35 वटा हेलिकप्टर र 17 वटा साना ठूला विमान दुर्घटना परेको तथ्याङ्क छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल यस किसिमको घटनाका कारण खोजी गरी विमान दुर्घटनाको घटना दोहोरिन नदिन सरकार सचेत हुनुपर्ने बताउनुहुन्छ। हामीले यो घटनाको छानबिन गर्नको लागि विज्ञ सहितको एउटा आयोग पनि बनाएका छौँ। त्यसले अविलम्ब प्रतिवेदन दिन्छ र यस पछाडिको कारणहरू हामी खोज्छौँ। नेपालमा यान्त्रिक, मौसम र इन्जिनियरिङ त्रुटिका कारण हवाई दुर्घटना हुने गरेको नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमन बताउनुहुन्छ। तर 10 वर्ष अघिको तुलनामा पछिल्ला वर्षमा हवाई दुर्घटनाबाट मृत्यु हुनेको संख्यामा भने कमी आएकोले नेपाली आकाश सुरक्षित हुँदै गएको उहाँको तर्क छ। हावा पनि खराब छ, यो त्यसकारणले बढी एक्सिडेन्ट भयो यो भन्न मिल्दैन कि। अब कुरा के छ भने तपाईको मेन मेसिन र इन्भाइरोनमेन्ट
तपाईँले हावापानी भन्नु त्यसलाई इन्भाइरोमेन्ट भन्नुहोस्, यो तिनटै ब्यालेन्स हुनुपर्छ। मेसिन जो मान्छेले मेसिन चलाइरहेको छ कस्तो इन्भाइरोमेन्टमा चलाइरहेको छ, कुन मेसिन चलाइरहेको छ, त्यो ब्यालेन्स हुनु पर्यो। मतलब तिनटैको भार बराबर हुनुपर्छ। मान्छे पनि त्यत्तिकै इफिसियन्ट हुनु पर्यो, मेसिन पनि त्यत्तिकै राम्रो हुनु पर्यो र इन्भाइरोमेन्ट पनि त्यत्तिकै फेभरेबल हुनु पर्यो। अब एडभर्स वेदर छ, टेक्निकल प्रब्लम भयो भनिसकेपछि त्यसको प्रोसिड्योर छ नि। यदि तपाईँले प्रोसिड्योर फलो गर्नुभयो भने सुरक्षा छ, सुरक्षित छ। हवाई दुर्घटनापछि बन्ने गरेका विभिन्न समिति आयोगका प्रतिवेदनले खराब मौसम, भौगोलिक बनावट, इन्जिनियरिङ एवं पाइलटको त्रुटिको कारण घटना हुने गरेको देखाउने गरेका छन्। हवाई क्षेत्रका विज्ञहरू भने नेपाल नागरिक उड्डयन प्राधिकरणको संरचनागत विशिष्टीकरण आवश्यक रहेको बताउँछन्। सरकारले हेलिकप्टर दुर्घटनामा छानबिनका लागि आयोग बनाएको छ। छानबिन गरेर सत्य तथ्य सहितको प्रतिवेदन पक्कै पनि आयोगले सरकारलाई बुझाउला। तर अहिले एउटा उठिरहेको सवाल के छ भने भिआइपीको सवारी कसरी चलाउने, भिआइपीको सवारी सुरक्षामा कस्तो किसिमको सतर्कता अपनाउने, यदि सतर्कता नअपनाउने हो भने कस्तो किसिमको दुर्घटना हुन सक्छ भन्ने पाठ पनि यो हेलिकप्टर दुर्घटनाले सिकाएको छ। रविन्द्र अधिकारी विकासका कुरा निरन्तर गरिराख्नुहुन्थ्यो। भिजन 2020 उहाँको सपना थियो। काठमाडौँ बाहिर इन्टरनेसनल एयरपोर्टहरू उहाँका प्राथमिकता थिए। देशभरिका एयरपोर्टहरू सञ्चालन उहाँका प्राथमिकता थिए। यसैगरी पर्यटन क्षेत्रकै माध्यमबाट देशको मुहार फेर्ने सपना रविन्द्र अधिकारीको थियो। यो हामीले सुनेका विकास सपना हुन्, कति नसुनिएका विकास सपनाहरू पर्यटन मन्त्री अधिकारीको दस्तावेजमा छन्। यी सम्पूर्ण सपनाहरूलाई जस्ताको तस्तै चरितार्थ गरेर उतार्न सके मात्र पर्यटन मन्त्री रविन्द्र अधिकारीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। हामी भने विमानस्थलको स्थलगत अवलोकन गर्न पुगेका पर्यटन मन्त्री रविन्द्र अधिकारीको विकास सम्बोधन अन्तिम श्रद्धाञ्जलीका रूपमा छोडेर बिदा हुँदैछौँ। पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेपछि पोखरा विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पर्यटन वर्ष 2020 को घोषणा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार लगायतका योजनामा सक्रियतापूर्वक लागेका उहाँ आफ्ना योजनाहरू अधुरै छाडेर अल्पायुमै बित्नुभयो। हेलिकप्टर दुर्घटना हुनु अघि पनि उहाँ तेह्रथुममा आयोजित एक कार्यक्रममा चुहानडाँडामा विमानस्थल निर्माणको योजना सुनाउँदै हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्रीले आफूलाई चुहानडाँडा हेर्न पठाएको बताउनु भएको थियो। अन्नपूर्णपोस्ट.com-बाट लिएको यो भिडियो नै उहाँको अन्तिम सम्बोधन बन्न पुग्यो। यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गर्यौं। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गर्यौं र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबै सहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुहानडाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ र स्थलगत अध्ययन यतिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, यतिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईहरुलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यसकारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईहरुको बिचमा आएका छौँ। तपाईहरुको साथ छ, हामी सबै मिलेर यो कामलाई अगाडि बढाउनेछौँ।